नेकपा एमालेले समानुपातिकतर्फ सांसदको रूपमा 12 पुरुष र 22 महिलाको नाम सिफारिस गरेको छ। एमालेले खस आर्य महिलातर्फ मेनका कुमारी पोखरेल, सरिता भुसाल, शोभा गेवाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा र सुनिता बरालको नाम निर्वाचन आयोगमा सिफारिस गरेको छ। आदिवासी जनजाति महिलातर्फ 7 महिला छनौट भएका छन्। नयनकला थापा, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थेवे, ईश्वरी घरती, रणकुमार बलम पाकी, शान्ति श्रेष्ठ र सरस्वती सुब्बा रहनु भएको छ। त्यसै गरी पुरुषतर्फ रघुजी पन्त, एकनाथ ढकाल र दयाल बहादुर शाही रहनु भएको छ। पुरुषमा 3 छनौट गरिएको छ। देवी प्रसाद भट्टचन्द, हेमराज राई र कालुराम राई हुनुहुन्छ। दलित पुरुषतर्फ ईश्वर बहादुर रिजाल बिक, प्रभु हराजा दुसाद र चन्द्रबिक रहनु भएको छ। महिलातर्फको क्लस्टरमा रुक्मणी राणा बराइली र हर्कमाया विश्वकर्मा रहनु भएको छ। त्यसै गरी मधेसीतर्फ गङ्गा प्रसाद यादव र अमृतलाल राजवंशी, महिलातर्फ बीना देवी, अमृता अग्रहरी र प्रतिमा तिवारी रहनु भएको छ। मुस्लिमतर्फ सराज अहमद फारुकी रहनु भएको छ। समानुपातिकतर्फ 34 स्थान प्राप्त गरेको एमाले कम्तीमा 19 महिलाको नाम पठाउनु पर्ने थियो। यस्तै एमाले आदिवासी जनजातिमा 10, खस आर्यमा 11, दलितमा 5, मधेसीमा 5, थारू तर्फ 2, पिछडिएको क्षेत्रमा 1 पठाउनु पर्ने थियो। यस्तै एमाले समानुपातिक पद्धतिबाट चयन हुने लुम्बिनी प्रदेश सभा सदस्यको नाम टुङ्गो लगाएको छ, जसमा एक मात्रै पुरुषमा गिरीधारीलाल नेउपाने रहनु भएको छ। खस आर्य महिलामा जानकी नेउपाने, बसन्ती नेउपाने, खस आर्य पुरुषमा गिरीधारीलाल नेउपाने, आदिवासी जनजाति महिलामा सरिता पुन, यमुना रोका तामाङ, थारूमा सीता चौधरी, भगवती कुमारी थरुनी, दलितमा इन्द्रकुमारी गहतराज पाल्पा, रेखा कुमारी शर्मा, मधेसीमा शान्ति लोध, मुस्लिममा रासा बानो चयन हुनुभएको छ।